कति घोचे यार, खालि घोच्नु मात्रै जानेछ है। त्यो घोचेर स्टार हुने हो र, घोचेर चाहिँ बस्ने हो र? यो त खै त त्यो घोच्नै हुँदैन क्या, त्यो कार्बोरेटर त खोज्ने चिजै होइन नि। यो त पहिला यहाँ ल यस्तो एयर फिल्टर यस्तो राखेको छ अनि स्टार हुन्छ त? तेरिका, यस्तो एयर फिल्टरमा कहाँ स्टार हुन्छ त? यो त अनि मुख थुन्ने, यो त यसको मुख हो, मार्क्स हो। यो मार्क्स चाहिँ तपाईँको मुख थुन्ने, अनि त्यहाँबाट चाहिँ अनि सास फेर भन्नुहुन्छ। यस्तो पनि हो, त्यस्तो राखेर कहाँ स्टार हुन्छ त? पहिला हेर्नु पर्यो, पहिला यस्तो राम्रो सफा गरेर यस्तो क्लियर राख्नु पर्यो। अनि यो पेट्रोलभित्र, यो ट्याङ्कीभित्रको चाहिँ पेट्रोल फिल्टर कस्तो छ त्यो हेर्नु त, पेट्रोल फिल्टर। ल ओहो, यस्तो फोहोर छ, यो सफा गर्नु है, यो यस्तो हुँदैन। अर्को नयाँ हाल्नु त, अरू नयाँ हाल्नु, अनि सफा। अनि त्यहाँबाट स्टार्ट भएन भने, अनि स्लोमा बसेन भने पो अनि ऊ कार्बोरेटर हेर्ने त। एकैचोटि घोचेर मात्रै हुन्छ, घोच्न मात्रै जानेछ है। अलिकति बनाउनु, अलिकति सफा गर्नु, एयर फिल्टर सफा गर्नु, पेट्रोल फिल्टर सफा गर्नु, अनि त्यसपछि भएन भने पो त्यो अरू हेर्ने त। पहिला एकैचोटि घोचेर हुन्छ? यस्तो नयाँ हाल्नुपर्छ, यस्तो सफा हुनुपर्छ। अलिक पुरानो भयो भने त्यो त हुँदैन। यस्तो जाम भइसक्यो, ल्याप भएपछि त कहाँ स्टार्ट हुन्छ त? तपाईँहरू बाइक गाडीको चाहिँ महिनैपछि एयर फिल्टर पेट्रोल फिल्टर सफा गर्नुपर्छ भनेर भन्ने, अनि त्यहाँबाट यस्तो त्यो काम गर्ने मेसिनको चाहिँ अनि वर्षौँसम्म यस्तरी हालेर हुन्छ? अनि कहाँ स्टार्ट हुन्छ त मेसिन? यस्तो लापरवाही गरेर हुन्छ? ल फेरेर अनि भएन भने अनि भन्नुहोस्।